नमस्ते। यो चाहिँ हाम्रो कति सेकेन्ड डे। हामी कहाँ छ सुड्डो अहिले लामा होटेलमा। अनि सुड्डो यता हेर्दै त सुड्डो कस्तो हुँदैछ त? एकदम दामी भइरहेछ अहिलेसम्म। हाम्रो हिजोको पेस पनि राम्रो थियो। अब आज अलि टाढै पुग्नु पर्छ। को हुन्छ हाम्रो दाई? हाम्रो दाई, थ्याङ्क यू सो मच दाई। होटल शेर्पा। अब यता कसै यता आउँदै हुनुहुन्छ भने दाईकोमा बस्नु होला। अनि अब हामी हिँड्दैछौँ कहाँ पुग्ने आज? आज हामी क्यान्टिन पुग्ने। ल क्यान्टिन पुग्ने। तपाईँहरू यता आउनु भएको छ भने यो होटेलमा बस्नु। दाई होटेलको नाम के हो? लामा शेर्पा होटेल। लामा होटेलको शेर्पा होटेल। लामा होटेल भन्ने ठाउँको शेर्पा होटेलमा छ। तपाईँहरू आउनुभयो भने यहाँ बस्न सक्नुहुन्छ। एकदम राम्रो छ। दाइले एकदम मिलाएर पनि दिनुहुन्छ अनि खानाहरू पनि मिठो छ। ल थ्याङ्क यू सो मच दाइ। अब हिँड्यौँ हामी सेकेन्ड डे लामा होटेलबाट। सी यू। एक घन्टाको वाकपछि हामी आइपुग्यौँ कहाँ अरे? रिभर साइड। लभली भ्यू दिइरहेको मस्ती गर्नु। सुड्डु गदा अलिक अगाडि हिँड्यो कि भिडियो बनाऊ भनेको अगाडि हिँड्यो। म पछि आउँदैछु अनि त्यसपछि मजा आइरहेको। गर्मी चाहिँ मिठो भयो। भ्यू चाहिँ लभली छ यहाँबाट। यस्तो भ्यू कति बवाल छ भ्यू चाहिँ। अनि यो चाहिँ अलिक खुल्ला चौरी जस्तो रहेछ। अनि त्यहाँ आयो। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ। रेस्ट गरेपछि हामी जान्छौँ सुड्डोको पारा। यहाँ देखिहाल्नु भयो। व्हाट्सअप सुड्डो? आइम फाइन। सुजातालाई कल गर्दै हामी चाहिँ सुड्डोले यहाँ सुस्तालाई कल गर्दैछु। सुस्ताले फोन उठाउनु भएको छैन। यो चाहिँ अति दामी छ यार। यहाँबाट कसरी देख्नु कति भयो। वाह यो यही हो। र हामी खाँदैछौँ अब खाजा। यो हालेको बढ्दै रहेछ। दुईवटा टाढो छ खान्छ। भोको लाग्छ साथी।
ब्रेकफास्ट खाएको छैन बाटो फेरि खाउँ हामी शुद्ध हालखबर त्यही छ बिस्तारै हिँडिँदैछ अब हामी यहाँबाट घोडा तबेला पुग्छौँ घोडा तबेलामा 5-6 मिनटको ब्रेक लिएर त्यहाँपछि हामी सिधै थाङस्यापको लागि पुस गर्छौँ हामीले रोज चाहिँ आज थाङस्यापमा गर्ने विचार गरेको छौँ अनि त्यहाँबाट अनि लाङटाङ जानुभन्दा अगाडि एकचोटि जुस खाइन्छ होला अनि जुसपछि अनि सिन्दाममा एकचोटि रोकिन्छ आफ्टर द्याट भरे क्यान्जिनमै भेटौँ सबैजना भाइ त लभली छ है लभली छ हामी आइपुगेका छौँ चेक पोइन्टमा घोडा तबेला हो यो घोडा तबेला म्यासला घोडा तबेलामा अहिले बिस्तारै घाम लाग्न थाल्यो यहाँ चाहिँ डेन्जर आइस रहेछ डेन्जर आइस यहाँ हामी पानी भऱ्यौँ हामीले नाम्टी पायौँ अनि अब निस्किन्छौँ हामी एकछिनमा त्यही हो हाम्रो टिकट चाहिँ उतै काटिसकेको थियो अनि यहाँ चाहिँ नाम्टी पोन भन्दैछ अनि मान्छे ल्यायो अब फेरि हामी निस्किन्छौँ यहाँ छ यस्तो भ्यू नसुड्डो हामी घोडा तबेला छौँ अब हामी जाने गाउँ चाहिँ ऊ पर छ त्यहाँ चाहिँ गएर लन्च गर्ने हो एकदम माथि छ ल सियु देयर हो निस्किँदै गरौँ त्यहीँ थाङस्यापमै भेटौँ ल हामी कहाँ आइपुग्यो भन्छु त अब हामी अहिले थाङस्याप जाने बाटोमा छौँ अहिले ठ्याक्कै थाङस्यापको परेको छ अब यहाँदेखि उकालो चढेर हामी सिधै अब थाङस्याप पुग्छौँ थाङस्याप गएर अब नेटसेट पाइन्छ घरमा कल गर्ने यताउता पिक गरिदिन्छ गर्लफ्रेन्डलाई भन्नु न पर्सनलाई पनि कल गर्नु पऱ्यो सुजाताजी ल ल माथि गरेर ल हामी आइपुगेको छौँ थाङस्याप अब हाम्रो खाना चाहिँ रेडी भइसकेको छ खाना छियो अनि मजा आयो त्यस्तो गाह्रो पनि थिएन र हामीले ल्याएको थियौँ माथि मासु पाउँदैन भनेर बकको सुकुटी लास्टै मिठो छ ल अब हामी खान्छौँ है त हामी थाङस्यापबाट खानासाना खाएर हिँडिसक्यो अनि लाङटाङ भ्याली अब अलिकति अगाडि मात्रै छ लाङटाङ भ्याली ठाउँ त अति भएछ यहाँ माथि हिमालको भ्यू यता माथि हिमालको भ्यू यता तल खोलाको भ्यू अति बवाल छ अति रमाइलो छ भिडियो चाहिँ खासै खिचेको छैन अब धेरै पछि हिँडेर हिँड्न पनि गाह्रो भइरहेको अनि त्यही भएर भिडियो भन्दैन अब यसो भ्यू हेर्दै हिँड्नु भनेर हिँडिरहेको छु म चाहिँ त्यहाँ माथि लग्ली देखिरहेको भिडियोमा चाहिँ खासै राम्रो देख्थ्यो नि तर आँखाले हेर्दा चाहिँ अति राम्रो देखिरहेको यो मजा रमाइलो भइरहेको सुड्डो अगाडि हिँड्दैछ सुड्डोको पेसलाई चाहिँ भेटाउन सकेको छैन मैले अब स्लो पेसमा हिँडिरहेको छु म हामी चाहिँ रेस नगरी हिँडिरहेको छु बिस्तारै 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 ठिक छ त मजा आइरहेको फाइनली ए त्यो त
चाहिँ छेपमा रहेछ नि त त्यही भएर एकचोटि त यहाँबाट त्यो यो हिमालहरूको हिउँहरू छ नि बम्मै झरेको हो क्या फाइनली हामी आइसकेका छौँ लाङटाङ भ्याली यो यहाँ छ अहिले पुरानो चाहिँ यहाँ मुनि थियो पुरानो गाउँ चाहिँ यहाँ तल बाटो सबै पहिरो गएर गयो अनि नयाँको बनाएको अनि नट ब्याड त्यस्तो गाह्रो नै त्यस्तो इजी पनि नै अब डिपेन्ड्स मान्छे कति हिँड्न सक्छन् हामीलाई चाहिँ ठिकै भयो हाम्रो पेस वाज गुड माई गाइड इज गुड सजिलै नै आइपुगेँ म धेरै पछि हिँडे पनि त्यस्तो बित्ति गाह्रो भएन उकालोमा चाहिँ गाह्रै हुने अलिअलि पसिनाले गाह्रो हुने अनि अब 1300 बाटो ओह्रालोतिर पनि त्यही हो इजी भ्यालीमा आइपुग्यो छुट्टी केही भन्नु छ मेरो त केही नै छैन लाङटाङ भ्याली पुग्यो अब यहाँ पछि हामी अब सिधै सन्दुमा गएर रेस्ट गर्छौँ अब भ्याली अहिले नयाँ भ्याली चाहिँ अगाडि छ सबैलाई अब हामी अब हिँड्दैछौँ भ्यालीबाट अब यहाँबाट हिँडेर उकालो एक चढेर त्यहाँपछि 150 बाटो क्यान्टिन पुग्छौँ क्यान्टिन आजको हाम्रो बास त्यही हुन्छ लाङटाङ भ्याली आइतल भेट्दै गरौँ न हामी फाइनल आइसकेका छौँ केन्जिङ अनि अति लभली छ अति दामी ठाउँ यार बेस्ट ठाउँ यार वान अफ द बेस्ट वा मजा आयो अब मजाले यो चिसो लुगाहरू चेन्ज गर्ने अनि मजाले आगोमा बस्ने अब लास्टै बबल ठाउँ बबल अति बबल यो हेरौँ न यताबाट दामी छ नि वा यस्तै हो ल भेट्दै गरौँ ल हेलो गुड मर्निङ फ्रम लाङटाङ एन्ड केन्जिङ हामी छौँ अहिले केन्जिङमा अनि अहिले चाहिँ हेभी स्नोफल भइरहेको अनि खासमा आज हामी मासतिर जाने प्लान थियो तर हिउँ परेर जान सकेनौँ हुन्छ नि अब दिस इज माई फर्स्ट टाइम हुन्छ नि एक्सपिरियन्सिङ अब लाइभ स्नोफल स्नो त पहिला पनि हेरेको खेले हो तर लाइभ स्नोफल चाहिँ इट्स माई फर्स्ट टाइम एज यु क्यान सी अति लभली स्नोफल भइरहेको
डाँडातिर खत्रै भइरहेछ हिउँ परेर यो मजा आएर सूर्य चाहिँ सुतिरहेछ त्यसलाई चाहिँ अल्छी लाग्यो अरे तर हिउँ चाहिँ अति बाक्लो परेछ अति बाक्लो मजा आइरहेछ वाउ Whoa! लभली परिरहेछ सुटुरमा यसो घुम्दै हिँडिरहेको छु यस्तो धेरै टाढा त आउनु नहुने हो तर त्यही पनि आइरहेको छौँ हामी सुटो त्यहाँ लभली लभली मजा आइरहेछ है त भ्यूको कुरा नगरौँ भ्यू अति बवाल छ देखिहाल्नु भ्यू अति मजा आइरहेछ Kita fărghisio. Hello. Hi. No de. Good morning from Kenjin. हामी कहाँ चढ्दैछौँ सुटु? शेरगुडी चढ्दैछौँ बाटो चाहिँ एकदमै गाह्रो छ यार हेरौँ माथिसम्म हेरौँ के हुन्छ तर भ्यू चाहिँ लभली छ है पछाडिको लाङटाङ होइन पछाडिको लाङटाङ लभली सनराइज भइरहेछ मजा आइरहेछ लभली छ है अति नै बवाल छ हेरौँ माथिसम्म हिँड्न ट्राई गर्छौँ अब सक्यो भने जान्छौँ हामी सकेन भने चाहिँ फर्किन्छौँ होला चिसोले यस्तो भइसक्यो हामी क्यान्टिन जाने बाटोबाट फर्किरहेको छौँ अहिले त्यस्तो छ अहिले भ्यू चाहिँ अनि अब यहाँबाट अब हामी सिधै तल गएर खानासाना खाएर after that we will head down to Lama Hotel today. हामीले खाजा माथि चढ्न केन्जिङरी चढ्न खोजेको सकेन हिउँले बाटो केही देखाएको थिएन सिलगढी पनि ट्राई गरियो ठ्याक्कै डाँडा मुनि गएको थियो हामी त्यो सकिएन तर माथि चढ्न नसके पनि मलाई चाहिँ वर्थ इटै छ मलाई अति नै बवाल फर्स्ट टाइम यस्तो सेतो हिउँहरू देख्न पाइयो लाइभ स्नोफल देख्न पाइयो हिमाल यति नजिक such an amazing experience with my friend Suddo. Hey, thanks mate. Welcome mate. यही हो भ्यू लाङटाङ भ्याली त्यहाँनिर छ तल
लाङटाङ हो के अरे केन्जिङ भ्याली त्यही हो अब हामी फर्किन्छौँ खानासाना खान्छौँ अनि लामा होटेल लिएर जान्छौँ छिटो मेरो फोटो खिच्दैछ त्यही हो भ्याली आउने गरी एउटा सट हान्नु पऱ्यो बुझे हामी चाहिँ निस्क्यौँ अब भिडियो खासै राम्रोसँग बनाउनु सकिएन अब यो पनि अब जाने बेला अब स्टार्टिङ राम्रो नगऱ्यो नि इन्डिङ राम्रोसँग गऱ्यो भन्नु पर्यो त्यही हो अब हामी हिँडिसक्यौँ के हेर्दैछ है सुटो त्यहाँ छ भ्यू यही हो त्यही हो अब हेर्दै गरौँ ल ठाउँ चाहिँ लभली थियो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अब कहिले बनाउनु थाहा छैन पनि यो भ्लग यहीँ इन्ड गरेँ है त